नमस्कार, तपाईलाई मेरो यस च्यानलमा फेरि एकचोटि स्वागत गर्न चाहन्छु। आज म यो भिडियो मार्फत हजुरलाई जापानिज verbsको मिनिङहरू सिकाउन गइरहेको छु। यदि हजुरलाई यस्तै नै अरू भिडियोहरू हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई चाहिँ सब्स्क्राइब गरिदिनु होला र अब हामी भिडियो सुरु गरौँ होला। हाजिमेमासियो। अघि मैले अगाडि भनेको जसरी नै आज म क्रियाहरूको भोकाबुलरीहरू मिनिङहरू सिकाउन गइरहेको छु। मैले यहाँ व्हाइट बोर्डमा लेखेर तपाईहरुलाई बुझाउने कोसिस गर्दैछु के क्रियाहरू लेखिदिएको छु। अरु बाँकी क्रियाहरू म अरु भिडियोमा पनि गर्नेछु। आज चाहिँ यो यहाँ लेखेको क्रियाहरूलाई चाहिँ म सिकाउन गइरहेको छु। सुरुमा हेर्नु होला यहाँ सुइमास। सुइमास भनेको चाहिँ तपाईको स्मोक गर्नु, चुरोट टान्नुलाई चाहिँ सुइमास भन्छ है। अर्को छ मिमास। मिमास भनेको चाहिँ हेर्नु, हेर्छु है। अर्को छ किकिमास। किकिमास भनेको सुन्नु, हामी सुन्छौं नि हैन, सुन्छु भन्दाखेरि सुन्नुलाई किकिमास। योमिमास, यो चाहिँ रिड गर्नु, कस्तो भन्दा अक्षरहरू रिड गर्नलाई, लेटरहरू रिड गर्नलाई चाहिँ योमिमास। अनि खाकिमास भनेको लेख्नु, टु राइट। अर्को छ खाइमास। खाइमास भनेको तपाईको किन्नु, टु बाई गर्नु। अर्को छ किरिमास। किरिमास भनेको तपाईको काट्नु, कट गर्नु है। ओकुरिमास भनेको चाहिँ सेन्ड गर्नु, जस्तै सामानहरू पठाउनु भयो, केही कुराहरू पठाउनलाई ओकुरिमास। आगेमास भनेको दिनु, कसैलाई के वस्तुहरू दिनु चाहिँ आगेमास। मोराइमास भनेको रिसिभ गर्नु, के वस्तुहरू पाउनुलाई चाहिँ रिसिभ गर्नु, पाउनुलाई चाहिँ मोराइमास। खासीमास भनेको चाहिँ कसैलाई सपोर्ट दिनु, टु लेन्ड, सपोर्ट दिनु। खारिमास भनेको बरो गर्नु, सपोर्ट लिनु भयो चाहिँ है। ओसिएमास भनेको सिकाउनु, केही कुरा सिकाउनलाई ओसिएमास। नारायमास भनेको सिक्नु भयो, टु लर्न, सिक्नु। खाकेमास भनेको यो फोन गर्नुलाई, जस्तै टेलिफोन गर्नुलाई खाकेमास, देङवा हो खाकेमास यसरी भन्छ। अर्को छ आरिमा। आरिमास भनेको छ भन्नु खोजेको, के वस्तुहरू छ भन्दाखेरि आरिमास। खाकारिमास भनेको यो, यसको अर्थ चाहिँ टेक, जस्तै टाइमको समय भयो, तपाईको पैसा सम्बन्धी भयो, त्यसलाई लाग्नुलाई, जस्तै तपाईको मनी भयो, कति पैसा लाग्छ, कति समय लाग्छ भन्ने सोध्नु पर्दा चाहिँ खाकारिमासको प्रयोग हुन्छ। अर्को छ यासुमिमास। यासुमिमास भनेको आराम गर्नु। आसुमिमास भनेको रमाइलो गर्नु, इन्जोय गर्नु, खेल्नुलाई पनि भन्छ। मुखाइमास भनेको चाहिँ हामी कसैलाई लिन जाँदाखेरि, वेलकम गर्न जाँदाखेरि, पिकअप गर्न जाँदाखेरि मुखाइमास। अनि केक्कमसिमास भनेको विवाह गर्नु, म्यारी गर्नु है। खाइमोनोसिमास भनेको शपिङ गर्नु, किनमेल गर्नुलाई चाहिँ खाइमोनोसिमास। चुखारेमास भनेको थकित हुनु, टायर्ड हुनु। सकुजिसिमास भनेको खाना खानुलाई, टु ह्याभ अ मिललाई चाहिँ सकुजिसिमास। साम्पोसिमास भनेको तपाईको टेकोवा, जस्तै हामीले सामान्य भाषामा नेपाली भन्छौँ घुमफिर गरेर आउँछौँ, हिँडडुल गर्छौँ भन्छ नि, त्यसलाई चाहिँ साम्पोसिमास। अर्को छ चुकेमास। चुकेमास भनेको अन गर्नु, जस्तै टर्न अन गर्नु, जस्तै बत्ती स्विचहरू टर्न अन गर्नु, बत्ती अन गर्नलाई चाहिँ चुकेमास। खेसीमास भनेको अफ गर्नु, बन्द गर्नु भयो है। आकेमास भनेको चाहिँ खोल्नु भयो, जस्तै ढोका खोल्नु, झ्याल खोल्नु, आकेमास। सिमेमास भनेको बन्द गर्नु, क्लोज गर्नु, जस्तै ढोका बन्द गर्नु, झ्याल बन्द गर्नु। इसोगिमास भनेको हतार गर्नु, एकदमै हतार गर्नु, रस गर्नु भन्छ, हरि। माचिमास भनेको पर्खिनु, टु वेट। मोचिमास भनेको चाहिँ बोक्नु, केही सामान होल्ड गर्नुलाई चाहिँ मोचिमास। त्यसरी नै तोरीमास भनेको चाहिँ लिनु हैन, अथवा कसैलाई पास गर्नु, जस्तै फोटो खिच्नु भयो अनि केही सामान पास गर्नुलाई पनि तोरीमास भनिन्छौँ। अर्को छ थेचुदाइमास। थेचुदाइमास भनेको मद्दत गर्नु, हेल्प गर्नु। चुखाइमास भनेको प्रयोग गर्नु, युज गर्नु। तोमेमास भनेको स्टप गर्नु, पार्क गर्नु, जस्तै गाडीहरूलाई कहीँ रोक्नु अथवा पार्क गर्नुलाई तोमेमास भनिन्छ। मिसेमास भनेको सो गर्नु, देखाउनु भयो। ओसिएमास भनेको चाहिँ तपाईको सिकाउनु हैन, टिच गर्नु। सुवारीमास भनेको सिक्नु भयो, त्यसरी माफ गर्नु होला। सुवारीमास भनेको बस्नु भयो है, सिट डाउन भयो। अनि अर्को छ यो ताचिमास। ताचिमास भनेको चाहिँ उठ्नु, स्ट्यान्ड अप गर्नु
हाइरिमास भनेको प्रवेश गर्नु, इन्टर गर्नु। अर्को छ देमास, देमास भनेको चाहिँ बाहिर निस्किनु है। पुरिमास भनेको चाहिँ तपाईको पढ्नु, जस्तै पानी पर्नु, हिउँ पर्नुलाई पुरिमास। कपिसिमास भनेको तपाईको फोटोकपी गर्नलाई चाहिँ कपिसिमास भनिन्छ। अर्को छ ओकिमास, यो ओकिमास चाहिँ राख्नु, केही सामानहरू कतै कुनै ठाउँमा राख्नुलाई चाहिँ ओकिमास। अनि चुकुरिमास भनेको बनाउनु, उत्पादन गर्नु, प्रोड्युस गर्नु पनि हो। उरिमास भनेको बेच्नु, टु सेल गर्नु, केही सामान वस्तुहरू बेच्नलाई उरिमास। सिरिमास भनेको चाहिँ एक कुरा थाहा हुनुलाई सिरिमास भनिन्छ। अनि सुमिमास भनेको चाहिँ कुनै स्थानमा बस्नु, एड्रेसमा, ठेगानामा बस्नुलाई सुमिमास भनिन्छ। हजुरहरूलाई आज मैले क्रियाको मिनिङहरू हैन, शब्दहरू सिकाएँ, भोकाबुलरी सम्बन्धी जानकारी गराएँ। क्रियाहरू थुप्रै छन्, यस्ता धेरै छन्। त्यो क्रियाहरूको मिनिङहरू चाहिँ म अरू बाँकी भिडियोहरूमा पनि देखाउने नै छु तपाईँहरूको लागि चाहिँ। आज यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? यदि मन परेको छ भने भिडियोलाई एक लाइक, कमेन्ट र सेयर गरिदिनु होला र मेरो च्यानललाई सब्स्क्राइब गर्न पनि नभुलिदिनु होला। धन्यवाद।